सङ्घाममा एक मिनट अलिकति बाटो खराब गरिदिनु होला। हाम्रो अध्यक्ष कमरेड कार्यक्रम स्थल प्रवेश गरिरहनु भएको छ। म बाटो खाली गरिदिनुका निमित्त हार्दिक अनुरोध गर्दछु। रातभरि काम लगाएर जस्तो जहाज पनि बस्न सक्ने एयरपोर्ट अहिले कमसेकम तयार भएको छ। अनि फास्ट ट्र्याक तीव्रताका साथ अगाडि बढ्दैछ। पेट्रोलियमको पाइपलाइन मोतिहारीबाट अम्लेखगञ्ज अस्ति भर्खर हामीले उद्घाटन गऱ्यौँ तेल ल्याएर। यस्ता कति कुराहरू छन्। सैकौँ पुल बनेका छन्। अब तुइनहरू विस्थापित भएका छन्, झोलुङ्गे पुल बनेका छन्। हिजो मान्छेहरूले मजाक गर्दै थिए। आज कोशीमा चतराबाट 20 मिनटमा भोजपुर पुर्याउँछ। सानै स्टिमर भए पनि त्यसले एउटा नयाँ चेतनाको लहर सिर्जना गर्दछ। उद्योगहरू स्थापना हुँदैछ। वैदेशिक लगानीको 42 अरब वैदेशिक लगानी थियो भने अहिले 76 अरब पुगेको छ। यसरी हरेक क्षेत्रमा वृद्धि भएको छ। त्यसकारण यो केही पनि भएको छैन भन्ने, केही पनि भएको नदेख्ने त्यो एउटा खास उद्देश्य बोकेको वर्ग छ। तर हामीले एकताबद्ध भएर अब कुनै भ्रममा नपरिकन एकताबद्ध भएर राष्ट्रलाई भ्रष्टाचार मुक्त, सुशासन युक्त, तीव्र विकासको गतिको बाटोबाट अगाडि लानुपर्दछ र देशले समृद्धि हासिल गर्नुपर्दछ। र हामीले जुन राष्ट्रिय आकांक्षा हाम्रो भनेका छौँ, साझा आकांक्षा, त्यो हो समृद्ध नेपाल, सुखी नेपाल। हरेक नेपाली जनतालाई सुखी हुने हक छ, समृद्धि प्राप्त गर्ने हक छ। र त्यो हक हामीले संविधानमा मौलिक हकको रूपमा लेखेको मात्रै होइन, त्यो हक हामी व्यवहारमा जनतालाई दिलाउने त्यस अभियानमा लागेका छौँ। हल्लाहरू थुप्रै प्रकारका चल्छन्, अनेक हल्लाहरू चल्छन्। म दाजुभाइ दिदीबहिनीहरूलाई हल्लाका पछाडि नदौड्न आग्रह गर्दछु। हल्ला हुन्। मानिसहरूले भन्छन् नि यो देश हल्लाको देश थियो, अब हल्ला सल्लाको पनि अर्थ छैन। अब हल्लाभन्दा अगाडि देश बढ्छ। धेरै अब हामीले एउटा दृढ आत्मविश्वासका साथ, सुदृढ आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ। वास्तवमा अगाडि बढ्नका लागि हामीलाई अनुकूल वातावरण बनेको छ। गत साल हामीले संवैधानिक व्यवस्था अनुसार थुप्रै ऐन कानुनहरू निर्माण गर्ने काम सम्पन्न गरेका छौँ र संवैधानिक रूपले कुनै विवाद आउने ठाउँ रहन दिएका छैनौँ। त्यसैगरी हामीले अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई नयाँ उचाइमा उठाउने प्रयास गरेका छौँ र पछिल्लो चरणमा आउँदा त्यो अब एउटा नयाँ उचाइतिर, नयाँ अग्रगमनतिर नेपालको राष्ट्रिय हित र समृद्धिमा सहायक हुने गरी ती सम्बन्धहरू विकसित भएका छन्। म अहिले यसमा लामो व्याख्या गर्न चाहन्न। पछिल्लो चरण भारतसँग भएको तेलको पाइपलाइन उद्घाटन गर्ने बिन्दुसम्म आइपुग्दा र भर्खरै चीनका महामहिम राष्ट्रपति सी जिनपिङको अत्यन्त सफल र ऐतिहासिक भ्रमण र त्यो भ्रमणका क्रममा विकसित भएको विश्वास र सद्भावको नयाँ उचाइ साथसाथै त्यस क्रममा गरिएका सहमति र समझदारीहरूले नेपालको एउटा नयाँ र उज्जवल भविष्यतिर नेपाललाई हामीले भन्दै आएको, अस्ति राष्ट्रपति सी जिनपिङले पनि त्यो भाषा दोहोऱ्याउनु भयो। नेपाल अब भू परिवेष्टित होइन, भूजडित देशमा परिणत गर्न हाम्रो सहयोग रहन्छ भन्ने कुराले
एउटा नयाँ युगतिर विकासको र समृद्धिको समाजवादको तयारीको नयाँ युगतिर अब नेपाल प्रवेश गर्दैछ। हाम्रा छिमेकीहरूको विकासबाट हामीले लाभान्वित हुने एउटा नयाँ राजनैतिक विश्वासको वातावरण बन्दैछ। यो भ्रमण धेरै आयामहरू छन्, तर यसको एउटा चाहिँ महत्त्वपूर्ण पक्ष राष्ट्रपति सी जिनपिङ भारतमा गएर त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग एक दिन छलफल गरेर अनि फेरि नेपालमा आएर जुन सद्भाव, जुन विश्वास र समझदारीको वातावरण बनेको छ, मेरो विचारमा चाहिँ मैले केही वर्ष पहिले चीनको भ्रमणमा जाँदा होस् या भारत भ्रमणमा जाँदा हाम्रो विशिष्ट भू राजनीतिक अवस्थाको कारणले त्रिदेशीय साझेदारीको एउटा नयाँ आर्थिक विकासको रणनीतितिर हामी जानुपर्दछ भनेर मैले प्रस्ताव अगाडि सार्दै आएको थिएँ। अहिले अब त्यो त्रिदेशीय साझेदारीको आर्थिक विकासको रणनीतितिर जाने आधारहरू तयार हुँदै गएको, राजनैतिक रूपले त्यो समझदारी बन्दै जान थालेको तपाईहरुले सुन्नुभयो होला। 2+1 भनेर राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बीचमा पनि छलफलहरू अगाडि बढ्न थालेको र एउटा नयाँ परिस्थिति बन्न थालेको छ। अब हामी नेपालीहरूको काँधमा निकै ठुलो जिम्मेवारी छ। यो सकारात्मक ढङ्गले विकसित भएको संवैधानिक, कानुनी र राजनैतिक वातावरणलाई हामीले एउटा नयाँ सङ्कल्पको साथ, नयाँ राष्ट्रिय एकताको उचाइको साथ हाम्रो राष्ट्रिय स्वाधीनता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको छिटोभन्दा छिटो विकास र समृद्धि हेर्ने आकाङ्क्षालाई सम्बोधन गर्न हामी सबैले नयाँ सङ्कल्प गर्न जरुरी छ। निर्वाचनको प्रक्रिया एउटा नियमित प्रक्रिया हो। त्यो नियमित प्रक्रियामा हाम्रा पार्टी सङ्गठनहरू जो ग्रास रुटमा छन्, जो विभिन्न स्थानीय निकायहरूमा छन्, जिल्लामा छन्, ती पार्टीहरू निरन्तर क्रियाशील छन्। हामीले त्यसको तयारी गर्नको लागि निर्देशन गर्ने निर्णय गरेका छौँ। अब सम्पूर्ण पार्टी शक्ति परिचालित हुन्छ र निर्वाचनको तयारीमा लाग्छ। सभामुखको पद खाली भइसकेको छ, त्यसलाई एउटा नियमित प्रक्रिया अन्तर्गत नै यसका ऐन कानुनहरू छन्। त्यो ऐन कानुन अनुरूप निश्चित अवधिमा त्यसको बारेमा नि निर्वाचन हुन्छ। त्यो निर्वाचन आउने परिस्थितिमा हामीले उपयुक्त निर्णय गर्छौँ र सभामुखको निर्वाचन गर्छौँ। हामीले अहिलेसम्म छलफल त गरेका छैनौँ, तर मन्त्रीमण्डल पुनर्गठनको बारेमा चर्चाहरू चल्न थालेका छन् र पार्टीले समीक्षा गर्नुपर्छ भन्ने कुरा धेरै अगाडिबाट उठाइरहेको छ। 9 महिना अगाडिबाट हामीले यो सरकारका कामहरूको समीक्षा गर्ने कुरा उठाएका छौँ र स्वाभाविक रूपले अब स्थायी समितिको फेरि बैठक पनि हुँदैछ। हामी एकातिर समीक्षा गर्छौँ, अर्कोतर्फ सरकारलाई बढी प्रभावकारी बनाउन आवश्यकता हेरिकन पुनर्गठन पनि गर्छौँ। कुनै पनि सरकारको काम भनेको जनताको हित र कल्याणमा आफूलाई समर्पित गर्नु हो। त्यसैको लागि उसले राष्ट्रिय नीति पनि तर्जुमा गर्दछ र अन्तर्राष्ट्रिय नीतिको पनि उसले अगाडि बढाउँछ। अन्तर्राष्ट्रिय नीति पनि अगाडि बढाउँछ, विदेश नीति पनि अगाडि बढाउँछ। र अहिले भर्खरै जुन चीनको राष्ट्रपतिको नेपालमा भ्रमण भयो 23 वर्षपछि, यो हामी सबै नेपालीहरूको निम्ति अत्यन्तै खुसीको कुरा पनि हो, गौरवको कुरा पनि हो र यसले नेपाल र चीन बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको मात्रै होइन, नेपालको अन्तर्राष्ट्रिय हाइटलाई पनि बढाएको छ। यसले नेपाल अहिले विश्व चर्चाको विषय बन्न पुगेको छ। स्वाभाविक रूपमा यो सबैको लाभ हामीले केमा लिनुपर्दछ भने देशको विकासको काममा, जनताको कल्याणको काममा आफूलाई लगाएर। यस अर्थमा सरकारले विगतका सबै अनुभवहरूलाई ध्यानमा राखेर नेपाली जनताको सुखको निम्ति, देशको समृद्धिको निम्ति अगाडि बढ्नुपर्छ। सङ्गठन अहिले व्यवस्थित भइसकेका छैन। आगामी 6 महिनाभित्र यो सबैलाई व्यवस्थित गर्ने त्यो जिम्मेवारी चाहिँ हाम्रो छ। हाम्रा पार्टी सदस्यहरू 8 लाख छन्। 8 लाख पार्टी सदस्यहरूलाई हामीले अहिलेसम्म बढीमा 20,000 सङ्गठित गरेका छौँ। अब 7,80,000
लाई 6 महिनाभित्र सङ्गठित गरिसक्ने त्यो जिम्मेवारी मैले पाएको छु। म त्यो गरेर देखाउँदैछु र उनीहरूलाई प्रशिक्षित गर्ने काम हामी सँगसँगै गर्दैछौँ र उनीहरूलाई योग्य सक्षम जनताको बिचमा साँच्चीकै लोकप्रिय नेताको रूपमा स्थापित गर्ने एउटा आधार हामी तयार गर्दैछौँ। कहिले कहिले अलिकति कमजोर विविधताहरू छन्, भौगोलिक विविध दसियाबानको सुरुवात नेपाली काङ्ग्रेसको आदरणीय नेता बिबी गोर्खाले सुरु गर्नुभएको थियो र अहिले सबै पार्टीहरूले चियाबानको सुरुवात गरेर नेपालमा एउटा चाहिने दक्षिण जस्तो महान चाड चाहिने दिवाली, नेपाल सम्बत, छठ, उदौली उभौली लगायतका सबै चाडको उपलक्ष्यमा जो चाहिँ भेटघाट शुभकामना आदान प्रदान कम्युनिस्ट पार्टीका प्रधानमन्त्री लगायत तथा पार्टीका सबै नेताहरूले गर्नुभएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु र यस्तो चाहिँ सबै पार्टीहरूले गरेर चाहिँ एउटा भेटघाटको अवसर, शुभकामना आदान प्रदानको अवसर, यसले चाहिँ नजिक ल्याउने कामहरू गर्दछ। यस्तो कुराले नेपालमा चाहिँ अझ एकता, राष्ट्रिय एकतालाई बोली बाट्ने विषय हुन्छ। तपाईँलाई थाहा छँदैछ कि चाहिँ नैतिकताको प्रश्न पनि उठेको छ, हिंसाको प्रश्न पनि उठेको छ, महिला हिंसाका प्रश्न पनि उठेका छन् होइन, पैसाका राजनीतिको कुरा पनि उठेका छन्। जतासुकै पैसाको बोलावाला भन्छन्, यसलाई कसरी चाहिँ निप्टारा गर्ने, त्यसलाई सिद्धान्तको राजनीतितिर मोडेर यस्ता कुरालाई निरुत्साहित गर्नुपर्छ अनि राजनीति सम्मानित हुन्छ। राजनीतिलाई सम्मानित गर्नु आज हामी सबैको च्यालेन्ज हो। पार्टी सिस्टमप्रति, पार्टीहरूप्रति जनतामा जुन आक्रोश छ यसलाई कसरी मेटाउने, त्यो आजको हाम्रो चुनौती हो। हामी विधि सम्मत पार्टीलाई चलाउन कोसिस गरिरहेका छौँ। त्यसो भएर हामीले हाम्रो विधान बनायौँ। अब हामी विधानअनुसार चुनाव गर्छौँ, त्यसलाई विधिमा ढाल्छौँ, प्रतिस्पर्धा हुन्छ आन्तरिक, त्यसलाई हामी चाहिँ सही बाटोमा, सिद्धान्तको बाटोमा, विचारको विवादको बाटोमा लैजान्छौँ।